शान्ति। ओम शान्ति। ओम शान्ति। आज मिति 2078 साल ज्येष्ठ महीना को 10 गते सोमबार, तदनुसार 24/5/2021 को बाबा को साकार महावाक्य छ। बाबा मुरली को मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे तिमीले रावण को मतमा, मीठे बच्चे तिमीले रावण को मतमा के गर्यौं होला? हामीले रावण को मतमा चलेर हामीले के गर्यौं होला? के गर्यौं? बाबा को ग्लानी गर्यौं। तिमीले रावण को मतमा बाबा को ग्लानी गर्यौ। त्यसैले विश्व कौडी तुल्य बन्यो। त्यसैले विश्व कौडी तुल्य बन्यो। अब उहाँलाई पहिचान गरेर, अब उहाँलाई पहिचान गरेर याद गर्यो भने, पहिचान गरेर याद गर्यो भने धनवान बन्छौ। धनवान बन्छौ। मीठे बच्चे तिमीले रावण को मतमा बाबा को ग्लानी गर्यो। त्यसैले विश्व कौडी तुल्य बन्यो। बाबाले के भन्नुभयो? हामीले आधा कल्पदेखि रावण को मतमा चलेर विषय विकारको वशभूत भएर के गर्यौं? भगवान को ग्लानी गर्यौं। भगवान सर्वव्यापी हुनुहुन्छ भनेर भगवान को बाबा को ग्लानी गर्यौं। त्यसै भएको कारणले बाबा भन्नुहुन्छ, विश्व के भयो? भगवानसँग विमुख भए, सबै टाढा भए, परमात्मा मिलनको अनुभव गर्न सकेनन् सर्वव्यापी भन्दिनाको कारणले, हैन? त्यसकारणले विश्व के भयो त? सबै कौडी तुल्य बन्यो। अब उहाँलाई पहिचान गरेर याद गर्यो भने के भन्छौँ हामी? त्यसैले अब उहाँलाई सत्य रूपमा सत्य स्वरूपमा परमात्मालाई चिनेर बुझेर उहाँलाई याद गर्यौं, उहाँको श्रीमतमा चल्यो भने पुनः हामी फेरि के बन्छौं? धनवान बन्छौं। स्वरकलाले सम्पूर्ण बन्छौं। देवकुलको आत्मा बन्छौं। सत्युगमा हामी जान्छौं। सबै स्वास्थ्य, धन, हैन, सम्बन्ध, संसार सम्पत्ति सबै कुराले हामी परिपूर्ण हुन्छौं। त बाबाले भन्नुहुन्छ, तिमी भिकारी, गरिब, कंगाल, रोगी, दुखी, अशान्ति भएको कारण के रहेछ? किनकि हामी द्वापरदेखि रावणको मतमा चल्यौं। त्यही भएर संसार, हाम्रो जीवन कौडी तुल्य बन्यो। अब भगवान आउनु भएको छ हामीलाई हीरा तुल्य जीवन बनाउन। त्यसकारणले उहाँको श्रीमतमा चलौं, उहाँलाई याद गरौं, उहाँको सत्य स्वरूपलाई जानेर उहाँको श्रीमतमा चल्यौं भने हामी पुनः फेरि पहिला गुमाएको राज्य सत्ता, हैन, राज्य, सोमान, बाबा भन्नुहुन्छ सिंहासन सबै तिमीले प्राप्त गर्छौ। बाबा प्रश्न सोध्नुहुन्छ, सिडीको चित्रमा कुन चाहिँ अनौठो रहस्य समाहित छ? सिडीको चित्रमा कुन चाहिँ अनौठो रहस्य समाहित छ? के होला उत्तर? 84 को सिडीको 84 जन्मको भर्याङ छ नि सिडी, त्यो चित्रमा कुन चाहिँ रहस्य भरिएको छ भन्नुहुन्छ बाबाले? ज्ञानको कुन रहस्य छ त्यहाँभित्र? हैन, पहिला 16 कला सम्पूर्ण थिए, सबै ज्ञान गुणले शक्तिले सम्पन्न थिए, अनि कीर्ति कला भएपछि फेरि कंगाल भए। हजुर,
आधा कल्प भक्तिको डान्स हुन्छ, आधा कल्प ज्ञानको डान्स हुन्छ। बाबा उत्तर बताउनुहुन्छ, आधा कल्प हुन्छ भक्तिको डान्स, आधा कल्प हुन्छ भक्तिको डान्स र आधा कल्प हुन्छ ज्ञानको डान्स र आधा कल्प हुन्छ ज्ञानको डान्स। भक्तिको डान्स हुँदा ज्ञानको हुँदैन, भक्तिको डान्स हुँदा ज्ञानको हुँदैन र ज्ञानको डान्स हुँदा भक्तिको हुँदैन र ज्ञानको डान्स हुँदा भक्तिको हुँदैन। आधा कल्प रावणको प्रारब्ध चल्छ, आधा कल्प रावणको प्रारब्ध चल्छ र आधा कल्प तिमी बच्चाहरूले प्रारब्ध भोग्छौ र आधा कल्प तिमी बच्चाहरूले के गर्छौ? प्रारब्ध भोग्छौ। यो गहन रहस्य सिडीको चित्रमा समाहित छ। यो गहन रहस्य सिडीको चित्रमा समाहित छ। बाबाले उत्तर भन्नुभयो, आधा कल्प हुन्छ भक्तिको डान्स र आधा कल्प हुन्छ ज्ञानको डान्स। भक्तिको डान्स हुँदा ज्ञानको हुँदैन र ज्ञानको हुँदा भक्तिको हुँदैन। द्वापर कलियुगमा भक्तिको डान्स हुन्छ, भगवानको खोजी हुन्छ। सङ्गम युगमा आएर शिव बाबाले सत्य ज्ञान दिनुहुन्छ। त्यसको प्रारब्ध स्वरूप फेरि सत्ययुग र त्रेता चल्छ, त्यहाँ भक्ति हुँदैन। सबै पूजनीय स्वरूपमा हुन्छन्, सबै मन्दिर लायक हुन्छन्। कसैले कसैको पूजा पाठ गर्न पर्दैन, भगवानको खोजी गर्न पर्दैन, आराधना गर्न परेन, हैन? त सबैलाई ज्ञानको प्रारब्ध हुन्छ, त्यहाँ सुखै सुख हुन्छ देवी देवतालाई। बाबा भन्नुहुन्छ, आधा कल्प रावणको प्रारब्ध चल्छ, आधा कल्प तिमी बच्चाहरूले प्रारब्ध भोग्छौ। यो गहन रहस्य सिडीको चित्रमा समाहित छ। गीत छ, ओम नमो शिवाय, ओम शान्ति, ओम शान्ति। बाबा बसेर सम्झाउनुहुन्छ, भक्ति मार्गमा धेरै भक्तिको डान्स गर्यौं। डान्स गर्दा गर्दा के हुन्छ? धेरै डान्स गर्यो भने आशा बहिनी थकाइ लाग्छ कि नै? खुट्टा दुख्छ त थकाइ लाग्छ नि। त्यस्तै आधा कल्पदेखि तिमी विभिन्न पूजा पाठ कीर्तन भजन, हैन, तीर्थ व्रत दान पुण्य के गर्यौ, भक्तिको एकदम लम्बेतान क्रियाकलाप हुन्छ, हैन, कर्मकाण्ड गर्यौ। यसमा तिमी धेरै अब थाक्यौ, डान्स गर्दा गर्दै थाक्यौ। त द्रौपदीको पाउँ दबाउनु भयो भन्ने कहानी छ नि शास्त्रमा। त शिव बाबाले भन्नुहुन्छ, सबै आत्मारूपी द्रौपदी अहिले थाकेको अवस्थामा छ। शिव बाबाले आएर ज्ञानको पाउँ दबाउनुहुन्छ, अर्थात् सुख दिनुहुन्छ, राहत दिनुहुन्छ, आराम दिनुहुन्छ, सत्य ज्ञान दिएर। अब तिमीले, हैन, अब यो विस्तार गर्न पर्दैन, तिमीले सार पाइसक्यौ। अब ज्ञानको डान्स गर्दैछौ। ज्ञानको डान्स गरेनौ, आधा कल्प भक्ति गर्यो, ज्ञानको डान्स गरेनौ। भक्तिको डान्स हुँदा ज्ञानको हुँदैन, ज्ञानको डान्स हुँदा भक्तिको हुँदैन। किनकि भक्तिको डान्सले कीर्ति कलामा लैजान्छ। सत्युग त्रेतामा भक्ति हुँदैन। भक्ति सुरु हुन्छ कहिलेदेखि सुरु हुन्छ भक्ति? द्वापरदेखि। भक्ति सुरु भएपछि ज्ञानको प्रारब्ध पुरा हुन्छ, फेरि कला कम हुन्छ। कसरी गिर्छन् त्यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। म कल्प कल्प आएर बच्चाहरूलाई भन्छु, तिमी बच्चाहरूले मेरो धेरै के गर्यौ? तिमीलाई त केस चलाउनु पर्ने हो मैले वास्तवमा भन्ने भने, तर मैले क्षमा दिन्छु। बाबाले भन्नुहुन्छ, मेरो बच्चाहरू अज्ञानवश मलाई
कणकणमा व्यापक, सबैमा, राम्रोमा, गन्दामा, बन्दामा, सबमा मलाई ठोकिदिए हैन। सर्वव्यापी भनेर यो मेरो ठुलो निन्दा हो, घोर निन्दा हो। तर बाबा भन्नुहुन्छ मैले तिमीलाई क्षमा गर्छु, तिमी ज्ञान नबुझेर हो। अब ज्ञान बुझेपछि परमात्मा त हाम्रो पिता हुनुहुन्न रहेछ। पिता कहिले पनि सर्वव्यापी हुँदैन हैन। त पिता बनेर अहिले हामीलाई पालना दिनुहुन्छ, पढाइ पढाउनु भएको छ, अहिले ईश्वरीय अनुभूति गर्छौँ। अब हामी सर्वव्यापी भन्दैनौँ। परमात्मा सर्वज्ञ, सर्वशक्तिवान, सर्वोच्च हुनुहुन्छ, तर के हुनुहुन्न? सर्वव्यापी हुनुहुन्न। कसरी गिर्छन् त्यो कुरा बच्चाहरूलाई बसेर सम्झाउँछु। म कल्प कल्प आएर बच्चाहरूलाई भन्छु, तिमी बच्चाहरूले मेरो धेरै ग्लानी गर्यो। जब जब यस विश्वमा आदि सनातन देवी देवता धर्मको धेरै ग्लानी हुन्छ अनि म आउँछु। ग्लानी केलाई भनिन्छ त्यो पनि सम्झाउँछु। बाबा भन्नुहुन्छ कल्प कल्पमा आएर विकारी नर्कलाई स्वर्ग बनाउँछु। तिमीले आसुरी मतमा मेरो ग्लानी गरेको हुनाले कति कंगाल बन्यौ। राम राज्य थियो, अहिले छ रावणको राज्य, जसलाई हार र जित दिन रात भनिन्छ। अब विचार गर म कहिले आऊँ हैन, कहिले आऊँ जसलाई राज्य दिए। उनले राज्य गुमाएर बसेका छन्, अहिले कंगाल हरिबिजोग भएर बसेका छन्। कला, गुण, शक्ति, क्षमता सब ह्रास भएको छ। अहिले देवकुलको आत्माको कला काया सब चट भयो, हीन भए, कलाहीन, बुद्धिहीन, शक्तिहीन भए। त्यो बेलामा म फेरि पुनः आएर तिमीलाई पुनः गुमाएको स्वराज्य दिलाउँछु भन्नुहुन्छ बाबाले। त्यो शक्ति तिमीलाई, त्यो पावर भर्छु तिमी भित्र। जसलाई राज्य दिए उनीहरूले राज्य गुमाएर बसेका छन्। हिसाब किताब त सारा सम्झाएकै छु, म आएर वर्षा दिन्छु। फेरि रावण आएर तिमीलाई के दिन्छ? रावणले के दियो? शिव बाबाले वरदान दिनुहुन्छ, रावणले श्राप दियो। त बाबा भन्नुहुन्छ तिमीलाई आएर फेरि रावणले श्राप दिन्छ। भारतवर्षको महिमा पनि कसैलाई थाहा छैन। पहिला सुरुमा भारतवर्ष नै थियो, कहिले थियो, कसरी थियो, कसले राज्य गर्थे, कसैलाई पनि यो कुरा थाहा छैन। रहस्यमय नै भयो। पहिला शिव बाबाले आएर त्यो रहस्य उद्घाटन गर्नुभयो। कसलाई थाहा थिएन भारतवर्षको बारेमा, केही पनि बुझ्दैनन्। जो देवी देवता थिए उनीहरूको अनुहार मनुष्यको स्वभाव देवताको थियो हैन। बाबा भन्नुहुन्छ देवी देवता थिए, अनुहार कसको जस्तो थियो? तपाईँ हामी मान्छेको जस्तो थियो, अनि स्वभाव संस्कार देवताको जस्तो। घरमा पनि अहिले कोही छोराछोरी शालीन छ, सभ्य छ हैन, गुणवान छ, सहनशील छ, नम्रशील छ, सरल छ भने उसलाई त के भनिन्छ? के को संज्ञा दिन्छ? ऊ त देवता जस्तै छ। आँखामा राखे पनि बिजाउँदैन, कसैलाई दुःख दिँदैन, अति मिठो प्रिय छ सबैको भनिन्छ नि। देवी हुन् मेरो छोरी त, मेरो छोरा देवता जस्तै छ भनिन्छ। अब दुःख दिने छोराछोरी छन् भने यो त रावण जस्तै छन्, असुर हुन्, राक्षस हुन् भनिन्छ हैन। त स्वभावले देवता बन्छ मान्छे, स्वभावले नै दानव बन्ने हो। त देवी देवताको अनुहार मान्छेको जस्तो, स्वभाव देवताको थियो। त्यही भएर उहाँहरूलाई पूजा गरेको, गुणको पूजा, उहाँको चरित्रको पूजा, संस्कारको पूजा भएको। अहिले हुन त अनुहार मान्छेको छ, अहिले कलियुगमा अनुहार चाहिँ, सत्ययुगमा चाहिँ अनुहार मान्छेको, स्वभाव संस्कार गुण विशेषता दिव्यताले भरिपूर्ण थियो, पवित्रताले भरिपूर्ण थियो। त्यही भएर देवता थिए, संस्कार देवताको थियो। अहिले कलियुगमा बाबा के भन्नुहुन्छ? अनुहार मान्छेको जस्तो, बानी बेहोरा राक्षसको जस्तो, दानवको जस्तो, असुरको जस्तो भयो मानवको अहिले। त बाबा भन्नुहुन्छ अहिले त हुन त अनुहार मानवको छ, तर स्वभाव आसुरी छ। जसलाई सम्झाउँछौ उनीहरूले बुझ्दैनन्, किनकि पारलौकिक बाबालाई नै चिन्दैनन्, झन् उल्टै गाली गर्छन्। बाबाको ग्लानी गर्दा गर्दा बिल्कुलै के बन्यौ त हामी? बिल्कुलै कौडी तुल्य बन्यौँ। भारतवर्षको पतन भयो। बाबा भन्नुहुन्छ यस्तो अवस्था भएपछि बल्ल म आउँछु। अहिले तिमी बच्चाहरूलाई सम्मुख बसेर सम्झाएको छु, कल्प पहिला पनि यसरी नै सम्झाएको थिएँ। अहिले यो दैवी सम्प्रदायको स्थापना भइरहेको छ, तिमी मनुष्यबाट देवता बनिरहेका छौ।
मनुष्यलाई यो थाहा छैन बाबा कहिले आउनुहुन्छ। सत्युग त्रेतामा तिमीले धेरै खुसीसँग प्रारब्ध भोग्छौ। फेरि द्वापरदेखि रावणको श्राप पाउँदा पाउँदा बिल्कुलै समाप्त हुन्छ हैन। त्यो देवत्व, त्यो गुण, कला, शक्ति रावणको श्रापले अलिअलि घट्दै घट्दै एकदमै बिल्कुलै समाप्त हुन्छ। औँसीमा चन्द्रमामा के हुन्छ, थोरै लाइट हुन्छ, अरू सबै कालो हुन्छ नि। त्यस्तै तिम्रो अहिले पनि त्यस्तै अवस्था छ। फेरि बाबाले आएर ज्ञान र योगको घिउ राखेर निम्न लागेको आत्मरूपी बत्तीलाई के गर्नुहुन्छ, दियोलाई फेरि बाल्नुहुन्छ। जसरी देवताहरूले प्रारब्ध भोग्दा भोग्दा त्रेताको अन्त्यमा समाप्त हुन्छ, फेरि रावणको आसुरी प्रारब्ध सुरु हुन्छ। भक्ति पनि पहिला अव्यभिचारी हुन्छ, फेरि बेविचारी हुन्छ। सिडी ठिक बनेको छ, त्यहाँ मानव आत्माहरूको उत्थान र पतनको कहानी भरिएको छ। 84 जन्मको सिडीको चक्रमा हरेक चिज सत्व प्रधान, सत्व रजो तमो बन्छ, दाग लाग्दै लाग्दै जान्छ। तिमी बच्चाहरूलाई सम्झाउन त धेरै राम्ररी सम्झाइन्छ, तर धारणा, अस्ति बाबाले भन्नुभयो नि धारणा किन कम भयो बच्चाहरूको, ज्ञान तेकिनासी सुनाउँछु म हैन। त धारणामा प्र्याक्टिकलमा आउँदा धेरै फरक पर्छ, किनकि बच्चाहरूले मनन चिन्तन गर्दैनन्, मत्दैनन्। त्यही भएर धारणामा कम भयो भन्नुभयो बाबाले। सम्झाउन त राम्ररी सम्झाउँछु, तर बच्चाहरूको धारणामा कम छ। कोहीमा त सम्झाउने अक्कल बिल्कुलै छैन। जसको धारणा धेरै राम्रो हुन्छ उनीहरू राम्रा अनुभवी हुन्छन्। नम्बरवार त हुन्छन् नि, सबै विद्यार्थी उस्तै हुँदैनन्, उस्तै त हुँदैनन्। कोही न कोही नम्बर अवश्य ल्याउँछन्, केही न केही नम्बर अवश्य ल्याउँछन्। जसलाई पनि सम्झाउन धेरै सहज छ। बाबा भन्नुहुन्छ मलाई याद गर, म तिम्रो बेहदको पिता, सृष्टिको रचयिता हुँ। मलाई याद गर्नाले तिमीलाई बेहदको वर्षा मिल्छ। यादद्वारा नै दाग मेटिन्छ। केवल यो सम्झौ, हामी सत्युगमा सत्व प्रधान थियौं, अहिले कलियुगमा तमो प्रधान बनेका छौं। आत्मामा दाग लाग्छ, पवित्र नबनी कोही त्यहाँ जान सक्दैन। नयाँ दुनियाँमा हुन्छ नि सत्व प्रधान। कपडा नयाँ भयो भने भनिन्छ सत्व प्रधान। फेरि पुरानो भएपछि 2-4 वर्ष लगाएपछि बिल्कुलै के हुन्छ, तमो प्रधान। थोत्रो देखिन्छ नि, लाइट हुँदैन त्यहाँ हैन, चमक छैन, सब खिसिसकेको हुन्छ नि, धुँदा लाउँदा हैन, पुरानो हुन्छ, पातलो हुन्छ, फाट्ने अवस्थामा हुन्छ। त्यस्तो कपडालाई के भनिन्छ, तमो प्रधान अवस्था। त्यस्तै सृष्टिको पनि अहिले हालत छ भन्नुहुन्छ बाबा। फेरि पुरानो तमो प्रधान हुन्छ। अहिले सबैका कपडा कस्तो अवस्थामा छन् हैन, कस्तो अवस्थामा छ, आत्मा, शरीर, संसार सबै के छ अहिले, तमो प्रधान, 3rd क्लास। त बाबा भन्नुहुन्छ अहिले सबैका कपडा फाट्ने अवस्थामा छन्। त्यो पुरानो एकदमै गलेको कपडा लाउँदा धेरै वर्ष पुरानो भएको कपडालाई बेसरी झाड्दाखेरि पछाड्दा के हुन्छ, धुँदाखेरि पछारेर धोयो भने फाट्छ। त्यस्तै छ अहिले अवस्था हरेक मान्छेको। एकदम भित्रबाट मानव कमजोर छन्, शक्तिहीन छ। अहिले सबैका कपडा फाट्ने अवस्थामा छन्, सबै जीर्ण अवस्थामा पुगेका छन्। जो विश्वका मालिक थिए उनी बिल्कुलै गरिब बनेका छन्, फेरि उनी नै धनवान बन्नु छ। यी कुरालाई मानवले जानेका छैनन्। पहिला स्वर्ग थियो, यी लक्ष्मी नारायणको राज्य थियो, अरू सबै धर्मकाहरू त पछि आएका हुन्। बाबाले बसेर तिमीलाई सत्य कुरा सम्झाउनुहुन्छ। के सम्झाउनुहुन्छ, के सत्य कुरा सम्झाउँदै हुनुहुन्छ? बाबा भन्नुहुन्छ हेर, गीताको कति सम्मान छ। गीतालाई माई बाप भनिन्छ। गीता सर्वदा धर्महरूको पनि शिरोमणि हो हैन। माई बाप, माता पिता, जीवन जिउने कला, जीवनको सबै कुराहरू त्यहाँ लेखिएको छ। तेरो माई बाप भनियो। बाबा हुनुहुन्छ हेर गीताको कति सम्मान गर्छन्। अदालतमा कसम लिँदाखेरि पनि सत्य कसम हैन, सत्य यो गीता छोएर म सत्य बोल्छु भन्छन्, तर कहीँ झुट पनि बोलिरहेका हुन्छन्। बाबा भन्नुहुन्छ कति सम्मान छ गीतालाई, पढ्दा पढ्दा बिल्कुलै तल गिरेका छन्।
किनकि पढ्न त पढे तर व्यवहारमा उतारेनन्। त्यही भएर गीता पढे पनि आत्मा त तल गिर्यो भन्नुहुन्छ बाबा। तल गिरेका छन्, त्यसैले पुकार्छन्, हे पतित पावन आउनुहोस्, हामी सबै भ्रष्टाचारी बनेका छौँ। सद्गति त भगवानले नै दिन सक्नुहुन्छ। हेर यसको दुर्गति भएको बिचारा भनिन्छ नि, समाजमा कोही मान्छे एकदम गिर्यो, पतित काम गर्यो, नालायक भयो भने के भनिन्छ, हेर यसको गति, सब गति दुर्गति भयो भनिन्छ हैन, गिरेकोलाई दुर्गति भनिन्छ। बाबाले त्यस्तो दुर्गतिमा भएकालाई सद्गति उठाउनको लागि, महान बनाउनको लागि आउनुभएको छ। त्यसैले पुकार्छन्, हे पतित पावन आउनुहोस्, हामी भ्रष्टाचारी बनेका छौँ, सद्गति त भगवानले नै दिन सक्नुहुन्छ। बाँकी शास्त्रमा छ सबै भक्ति मार्ग, तिम्रो बुद्धिमा बसेको छ। हामी बाबाको ज्ञानबाट देवता बन्छौँ। अहिले सारा दुनियाँदेखि वैराग्य छ। सन्यासीहरूले पनि भक्ति गर्छन्, गंगा स्नान आदि गर्छन् नि, भक्ति पनि सत्व प्रधान फेरि रजो तम हुन्छ। यो पनि यस्तै हो। आधा कल्प दिन आधा कल्प रात भनिन्छ ब्रह्मासँग। अवश्य ब्राह्मणहरूको पनि दिन रात हुन्छ। तिमी अब दिनमा जान्छौ, भक्तिको रात पुरा हुन्छ। भक्तिमा धेरै दुःख छ, त्यसलाई रात भनिन्छ। अँध्यारोमा ठक्कर खाइरहन्छन्, भगवानसँग मिल्नको लागि भक्ति गर्छन्, तर मिलन हुन्छ त? परमात्मा मिलनको, ईश्वरीय मिलनको अनुभूति गर्छन्, गर्दैनन्। चारों धाम लगाए फिर भी हरदम दूर के दूर ही रहे। भगवानसँग टाढाको टाढै भयो। चारधाम लाउन गयो भगवानको खोजीमा, भेट्नलाई गयो तर भेट त कहिले भएन। जब शिव बाबा आउनुहुन्छ, ज्ञान दिनुहुन्छ, हामी राज्यको सत्य ज्ञान प्राप्त गर्छौँ, त्यसबाट नै परमात्मासँग डाइरेक्ट हाम्रो मिलन हुन्छ। बाबा भन्नुहुन्छ, तिमी भक्तिमा अँधेरो हो, त्यहाँ त ठोकर खाइरहन्छौ, यता गए पनि चोट, उता गए पनि चोट। चोट खाँदा खाँदा तिमी अहिले बिल्कुलै कमजोर भइसक्यो। फेरि बाबा आएर गिरेकोलाई उठाउनुहुन्छ। भगवानसँग मिलन गर्नको लागि भक्ति मार्गमा सद्गति दिने कोही हुँदैन। तिमीले सिवाय अरू कसैले पनि यथार्थ रीतिमा भगवानलाई चिन्दैनन्। आत्मा पनि बिन्दु, परमात्मा पनि बिन्दु हुनुहुन्छ। यो कुरा कसैले जान्न सक्दैन। परमात्माले नै स्वयं आएर ब्रह्मा तनमा सम्झाउनुहुन्छ। उनीहरूले फेरि भगीरथ बसाको रूपमा देखाएका छन्। तर बसाको त कुनै कुरा होइन। बाबा सबै कुरा राम्ररी सम्झाउनुहुन्छ, तर कसैको बुद्धिमा पुरा बस्दैन। कोही चार हात पाउ टेक्ने साँडेमा होइन, साँडेलाई बसा भनिन्छ नि, त्यसमा होइन कि ब्रह्मा बाबाको पुरुष तनमा आएर शिव बाबा बसेर ज्ञान दिनुहुन्छ। तिनी नै भागीरथ हुन्, उनी बसा हुन् शिव बाबाको। त राम्ररी बाबा भन्नुहुन्छ सबै कुरा राम्ररी, कसैको बुद्धिमा त बस्दैन। बाबा बसेर सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, के भन्नुहुन्छ होला, के भन्नुहुन्छ बाबाले? मेरा प्रिय प्यारा बच्चाहरू, के भन्नुहुन्छ होला? म तिमी आत्माहरूको के हुँ? पिता हुँ। तिमीले मलाई याद गर्यो र वर्षालाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। फेरि पनि भन्छौ बाबा बिर्सिन्छु म। वाह, यस्ता प्रियतमलाई पितालाई बिर्सनु हुन्छ? बिर्सिनु हुन्न नि। तर घरिघरि बच्चाहरूले के भन्छन्? बिर्सिन्छु बाबा। स्त्रीले पतिलाई अथवा बच्चाहरूले पितालाई कहिले बिर्सिन्छन् र? लौकिकमा कति प्रेम हुन्छ हैन? त बाबा भन्नुहुन्छ त्यहाँ बिर्सिँदैनन्। यहाँ फेरि यत्रो विश्वको मालिक, यत्रो जन्मको राज्य भाग्य दिने पितालाई तिमीले बिर्सिन्छौ। एक जन्मको हक दिने पितालाई त बिर्सिन्नौ, तर 2500 वर्षलाई सतीको वर्षा दिने पितालाई फेरि बिर्स्यौ तिमीले। वन्डर, म तिम्रो पिता हुँ। फेरि भन्छौ बिर्सिन्छौ। यहाँ तिमी किन बिर्सिन्छौ? भन्छौ पनि बाबा हजुरले हामीलाई स्वर्गको मालिक बनाउनु भएको छ, फेरि पनि बिर्सिन्छौ। यो संसार नै स्मृति र विस्मृतिको खेल रहेछ। बिर्सिने र सम्झिने भइ नै रहन्छ, चलिरहन्छ। बिर्सिन्छौ, फेरि सम्झाउँछौ, फेरि गर्दा गर्दा बिर्सिन्छौ, फेरि बाबा आउनुपर्छ सम्झाउन। बाबा भन्नुहुन्छ याद गरेनौ भने भित्र जुन दाग लागेको छ नि, त्यो कसरी निस्किन्छ हैन? खिया लागेको छ आत्मामा, त्यो कसरी निस्किन्छ?
मुख्य कुरा नै हो यादको। तिम्रो कुनै अन्य धर्मसँग सम्बन्ध छैन। स्कुलमा त इतिहास भूगोल पढाउँछन्, कतिले त बिल्कुलै बुझ्दैनन्। बाबाले पढाउनुहुन्छ यो कुरा बुद्धिमा बस्दैन। ठिकै छ, बाबा र वर्षाले याद त गर, तर यो पनि बिर्सिन्छौ। जसको लागि आधा कल्पदेखि भक्ति गर्दै आयो, आधा कल्पदेखि खोजी निरन्तर गर्यो, खोज गर्दै आयो मलाई। कण कणमा भगवान हुनुहुन्छ भने कहाँ कहाँ भड्क्यौ तिमी। तर यस्तो प्यारो पिता हामीलाई मिल्नु भएको छ। फेरि पनि सरिता बहिनी के हुन्छ, फेरि पनि बिर्सिहाल्छौँ। आधा कल्पदेखि भक्ति गर्यौ, मलाई खोजी, उहाँलाई फेरि याद गर्दैनौ, बिर्सिन्छौ। तिमी बच्चाहरूको बुद्धिमा छ। अब हामीले यो शरीर छोडेर राजाईमा जानु छ। खडक भाइजी, यो खडक रूपी यो नामवाला शरीर छ नि, यो नाम रूप जो छ नि अहिले तपाईँको शरीरको, यो सबै छोडेर तपाईँको आत्मा के हुन्छ भन्नु? यो नाम रूप छ नि हाम्रो, यो सब छोडेर तिमी कहाँ जान्छौ? सत्यमा, देवघरानामा दैवी रूप लिएर, देवताको शरीर धारण गरेर, दिव्य शरीर धारण गरेर फेरि सृष्टिमा तिमी श्रेष्ठ पाठ बजाउन आउँछौ। अनि यो त बिर्सिन्छ सबै, होइन? यस्तो शरीर त लिने छोड्ने त हामीले 84 चोटि गरिसक्यौँ, होइन र? कति शरीर छोड्यौ, कति माता पिता सम्बन्धी आफन्ती सबलाई बिर्सेर यही मेरो परिवार भन्न ठानेका छौँ नि अहिले हामीले। यो पनि कुनै दिन फेरि बिर्सिन्छ, बिर्सिनु पर्छ। यो बिर्सिने र सम्झिनेको खेल हो। बाबा भन्नुहुन्छ अब हामीले शरीर छोडेर राजाईमा जान्छौँ। यो अन्तिम जन्म हो। सूक्ष्म वतनमा उनीहरूको अनुहार त त्यही देख्छौ, वैकुण्ठमा पनि देख्छौ। जानेका छौ यी मम्मा बाबा नै लक्ष्मी नारायण बन्छन्। तिमी जब सत्यमा हुन्छौ अनि सम्झन्छौ यो शरीर छोडेर अर्को लिनु छ, त्यहाँ उनीहरूलाई यो थाहा हुँदैन। सत्युग पछि त्रेता आउँछ, द्वापर आउँछ। हामी झर्दै 84 जन्मको भर्याङ झर्दै अहिले लास्टमा आएर तल परेका छौँ। अब कसले उठाउने माथि, कसले चढाउने त्यो भर्याङ फेरि, होइन? त शिव बाबा नै आउनुपर्छ फेरि। हामी झर्दै तल आयौँ। ज्ञानको कुरै हुँदैन, पुनर्जन्म लिइरहन्छौ, त्यहाँ आत्माभिमानी रहन्छौ, फेरि आत्माभिमानबाट देहाभिमानी बन्छौ। यो ज्ञान केवल तिमी ब्राह्मणहरूसँग मात्र छ, अरू कसैसँग यो सत्य र दिव्य ज्ञान कसैसँग छैन। यो ज्ञान ज्ञानेश्वर जो ज्ञानका सागर बाबा हुनुहुन्छ उहाँ नै आएर सुनाउनुहुन्छ। अवश्य ब्रह्माका बच्चा ब्राह्मणलाई नै सुनाउनुहुन्छ। ब्रह्माका बच्चाहरू हुन् ब्राह्मण सम्प्रदाय। रात दिनको फरक छ। तिमीले पुरुषार्थ गरेर सम्पूर्ण गुणवान बन्छौ। सम्पूर्ण निर्विकारी ग्रस्त व्यवहारमा रहेर पनि तिमीले बाबालाई याद गर। कर्म त गर्नु नै छ। बुद्धिको योग कहाँ लागोस्, कहाँ लगाउने होला कविता बहिनी? बुद्धिको योग निरन्तर बाबा प्रति लागिरहोस्। कर्म पनि गर, सिकर्मीको काम पनि गर। सिकर्मी डकर्मी सिलाई सबै काम गर, सेवा गर, होइन? सिकर्मीको काम पनि गर वा राजाको काम गर। राजा जनकको पनि गाइन्छ नि, होइन? जीवनमा रहेर पनि राजै गरेर पनि दास दासी नोकर चाकर प्रजा रानीहरू सबैको साथमा रहेर पनि उहाँ कर्मयोगी हुनुहुन्थ्यो। जीवन मुक्त अवस्थामा हुनुहुन्थ्यो, होइन? राजा जनकको गाइन्छ। त्यस्तै तिमीले पनि सबै सेवा गर, तर सबै अनासक्त भावमा रहेर, निर्लिप्त भएर। कमल पुष्प जस्तो हिलो पानीमा किचडमा फुले पनि किचडमा लतपतिन्न नि त्यो कहिले, जहिले पनि अलग्गै रहन्छ, होइन? हिलो पानी हाल्दै पनि तैरिहाल्छ, त्यसमा खसिहाल्छ, बस्दैन। त्यस्तै तिम्रो जीवन पनि एकदम पवित्र चोखो निर्विकारी जीवन बनाऊ। राजा जनक जस्तै कर्मयोगी बन भन्नुहुन्छ बाबाले। राजै गरिराख, तर बुद्धिको योग बाबासँग लगायो भने वर्षा मिल्छ। बाबा भन्नुहुन्छ मन मना भव, म एकलाई याद गर। शिव बाबा भन्नुहुन्छ केवल शिव भनेमा लिङ्ग याद आउँछ, अरू त सबैको शरीरको नाम लिन्छ।
पाठ शरीरद्वारा खेलिन्छ। अहिले तिमीलाई आत्माभिमानी बनाइन्छ, जुन आधा कल्प चल्छ। यति बेला सबै छन् देह अभिमानमा, सबै देहमा नै लट्टु छन्। देहको लागि खाने लाउने व्यवस्था होइन, यस शरीरलाई सजाउने धजाउने के हो, यो शरीरसँग सम्बन्धित क्रियाकलापमा नै मान्छे एकदमै व्यस्त छन्। पूर्ण रूपले देहाभिमान प्रचुर मात्रामा छ अहिले कलिगी मानवको। बाबा भन्नुहुन्छ तिमीलाई आत्माभिमानी होइन, आत्माको उत्थानमा लागेका छौ, आत्माको उन्नति प्रगति गर्दैछौ तिमीले। त त्यहाँ आत्माभिमानी हुन्छन् देवी देवताहरू, यथा राजा रानी तथा प्रजा। आयु त सबैको लामो हुन्छ, यहाँ सबैको आयु थोरै छ। कतिखेर कहाँनिर कोसँग हामी भेट्दैछौँ बोल्दैछौँ त्यही क्षण नै अन्त्य अवस्था हुन सक्छ होइन। कसैको कहाँनिर जाने छ बिदा लिनु छ थाहा छ, जन्मिनेको त डेट बताउन सक्छन् डाक्टरले, तर मर्नेको डेट, देह त्याग्नेको डेट कसलाई थाहा छ? थाहा छैन, अचानक हुन्छ। यहाँ सबैको आयु एकदमै थोरै छ। बाबा सम्झाउनुहुन्छ सम्मुख बसेर बच्चाहरूलाई कति राम्ररी सम्झाउँछु। या आत्माहरू, किनकि आत्माले ज्ञान लिन्छ, धारणा आत्मामा हुन्छ। बाबाको त शरीर छैन, आत्मामा सारा ज्ञान हुन्छ। आत्मा पनि तारा हो, बाबा पनि तारा हुनुहुन्छ, एकदमै चमकदार तारा हुनुहुन्छ। उहाँले पुनर्जन्म लिनुहुन्न, आत्माले पुनर्जन्म लिन्छ। त्यसैले बाबाले काम दिनुभएको छ, परमात्माको महिमा र बच्चाको महिमा लेखेर ल्याऊ। के काम दिनु बाबाले होमवर्क? ल लेखौँ है सबले। के भन्नुभयो? परमात्माको महिमा के छ, परमात्मा शिव बाबाको महिमा के छ र हामी आत्मा रूपी बच्चाहरूको महिमा के छ, त्यो लेखेर ल्याऊ। फरक छुट्याऊ के छ। दुवैको महिमा अलग अलग छ। श्री कृष्णको फेरि भिन्दै महिमा छ, भिन्नै महिमा छ। उनी साकार, उहाँ शिव बाबा निराकार। यति गुणवान कसले बनायो उहाँलाई? अवश्य भनिन्छ परमात्माले बनाउनु भयो हैन। जिसकी रचना इतना सुंदर, वो रचनाकार कितना सुंदर होगा हैन। जसको रचना यति सुन्दर छन्, देवी देवता, राधे कृष्ण, लक्ष्मी नारायण, यति दिव्य र भव्य सुन्दरताले, आत्मा पनि सुन्दर, चरित्र कर्म सबै सुन्दर, शरीर सुन्दर, त्यस्तो दिव्य सुन्दरता दिनेवाला जो रचनाकार झन् कति सुन्दर होला हैन। गीत छ नि एउटा, त बाबा भन्नुहुन्छ यति बेला तिमी ईश्वरीय सम्प्रदायका छौ, तिमीलाई बाबाले सिकाउनु भएको छ, पछि फेरि प्रारब्ध भोग्छौ। सत्युगमा त कसैले सिकाउँदैन। भक्ति मार्गको सामग्री सबै समाप्त हुन्छ त्यहाँ। यस दुनियाँदेखि वैराग्य पनि हुनुपर्छ, अर्थात् देहसहित देहका सबै सम्बन्धलाई छोडेर, बुद्धिको द्वारा छोडेर आफूलाई अशरीरी आत्मा सम्झिनु पर्छ। नाङ्गै आएका थियौ, नाङ्गै जानु छ, ना अङ्ग रहित शरीर रूपी आँखा नाक मुख लिएर आएको थियो परमधामबाट, हातखुट्टा लिएर आएको थियो। सङ्गीता बहिनी, परमधामबाट शरीर लिएर आएको हो र हामीले? होइन, आत्मा ज्योतिबिन्दु आएको थियो। सृष्टिमा आएर माको गर्भमा गएर आत्माले फेरि आफ्नो शरीरको, प्रकृतिले दिएको शरीर बनायो, रचना गर्यो, फेरि यो प्रयोग गर्यो, यो शरीरबाट कर्म गर्यो, फेरि छोडिदिन्छ। फेरि आत्मा बिन्दु मात्रै परमधाममा जान्छ। त्यही भएर नाङ्गे आएको नाङ्गै जाने, एक्लै आएको एक्लै जाने, खाली हात आएका थियौँ खाली हात जाने हैन। यो सत्य कुरालाई कहिले बिर्सिनुहुन्न। यो सम्झ, तिमीलाई बल्ल भित्रबाट अनासक्त भाव आउँछ हैन। बाबा भन्नुहुन्छ याद, हामी नयाँ दुनियाँमा जान्छौँ, नाङ्गै आएका थियौँ नाङ्गै जानु छ। यो पुरानो दुनियाँ समाप्त हुनु छ, हामी सबै नयाँ दुनियाँमा जान्छौँ। खुसीको कुरा, यो पुरानोलाई छोड्छौँ, नयाँमा जान्छौँ। ठिकै छ, यो यादको मेहनत गरिराख। यसमा नै फेल हुन्छन् बच्चाहरू, याद गर्दैनन्। गर्न त खोज्यो, बुद्धि फेरि कता कता जुट्छ, कता कता कनेक्सन जुट्छ हो। बसेछ शरीर यहाँ, तर यहाँ बसेछ मन बुद्धि पनि यहीँ बाबासँग हुन पर्यो नि। शरीर यहाँ हैन, मन चाहिँ कहाँ कहाँ डुल्न गइरहेको हुन्छ। त बाबा भन्नुहुन्छ यो एकदमै बेलगाम घोडा जस्तै मन हो,
यसलाई एकदमै आफ्नो काबुमा राख। फकाइ फकाइ बच्चालाई चाहिँ, सानो बच्चालाई त्यसै छोड्दै पनि त जे पनि गर्छ नि हैन। तब उसलाई फकाएर उसलाई मनपर्ने खेलौना गुडिया खानेकुरा दिएर आमाले भुलाउनुहुन्छ नि, अनि काम गर्नुहुन्छ आफ्नो। त्यस्तै तिमीले मनलाई पनि बुद्धि पनि तिम्रा यी बच्चाहरू हुन्, मन र बुद्धि, यो दुईटालाई सही ठाउँमा लगायो, एकाग्र गर्यो भने बहुत पावर मिल्छ तिमीलाई, धेरै अगाडि बढ्छौ, तिमीलाई धेरै शक्ति मिल्छ। कई बच्चाहरू यसमा फेल हुन्छन्, जति पनि बुझ्नको लागि आउँछन् उनीहरूलाई पनि यही सम्झाउनु छ। शिवबाबाले ब्रह्माद्वारा भन्नुहुन्छ मलाई याद गर्यो भने यादबाट तिम्रो दाग मेटिन्छ। तिमी विष्णुपुरीको मालिक बन्छौ। विष्णुपुरी नै स्वर्गपुरी थियो। त्यसैले जति हुन सक्छ बाबालाई याद गर। जुन बाबालाई आधा कल्प याद गर्यो हैन, आधा कल्पदेखि खोज्दै हिँड्यौ, उसको नाममा कति व्रत बस्यौ, कतिले जल खाएनौ, कति खुट्टा दुखाएर हिँड्यौ तीर्थयात्रा, के गर्यौ हैन। यस्तो मेहनतबाट, यस्तो धेरै मेहनत गर्यो आधा कल्पदेखि, यस्तो मेहनतबाट अहिले भगवान शिव बाबा हामीलाई मिल्नु भएको छ भने उहाँसँग कति धेरै प्रेम हुनुपर्छ हाम्रो, कति धेरै याद गर्नुपर्छ। अहिले उहाँ सम्मुख आउनु भएको छ तिम्रो, भन्नुहुन्छ मलाई याद गर। उहाँलाई कसैले पनि चिन्दैनन्, स्वयं आएर आफ्नो परिचय दिनुहुन्छ। म जो हुँ, जस्तो हुँ त्यस्तो मुस्किलले कसैले जान्दछन् र निश्चय गर्छन्। निश्चय भएमा पुरुषार्थ गरेर वर्षा पाउँछन्। शिव बाबा भन्नुहुन्छ मलाई याद गरेमा तिम्रो विकर्म विनाश हुन्छ, तिमी पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्छौ। अब कुनै पनि विकर्म गर्न हुँदैन। किन विकर्म गर्न हुँदैन? किनकि अहिले अन्तिम जन्म हो। हामीलाई कर्मको ज्ञान भयो। पहिला त कर्मको ज्ञान थिएन नि, हामीलाई कर्म फिलोसोफीको ज्ञान थिएन। जे पनि गर्थ्यौँ हामीले, जे विचार आए त्यही गर्थ्यौँ। अब बाबाले भन्नुहुन्छ आफ्नो मन बुद्धिलाई, इन्द्रियलाई कन्ट्रोल गर, विकर्म गर्न हुँदैन अब। किनकि सद्बिउ लाउने समय छ अहिले। जे रोप्छौ त्यसको धेरै गुणात्मक तिमीलाई मिल्छ। राम्रो रोप्यो भने राम्रो पाइन्छ धेरै, नराम्रो रोप्यो भने फेरि नराम्रै मिल्छ। त्यो एकदमै विचार गरेर होसियारीपूर्वक सतर्क भएर कर्म गर, आफ्नो कर्मलाई विकर्म नबनाऊ भन्नुहुन्छ बाबाले। अच्छा, मिठे मिठे सिक्की लदे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। अनलाइनमा मुरली सुनिरहनुभएका सम्पूर्ण बाबाका बच्चाहरूलाई नमस्ते, गुड मर्निङ। यो छ धारणाको लागि मुख्य सार। के बताउनु भयो होला बाबाले धारणाको लागि आज? के थियो? मुरलीभित्र मेन पोइन्ट के भेटायौँ हामीले? भक्तिको डान्स गर्यो, अब ज्ञान डान्स गर्ने हो। ज्ञान डान्स गरेर तिमी फरिस्ता बन्छौ अनि देवता बन्छौ। अरू अन्तिम समयमा मुरलीको अन्तिममा के थियो? विकर्म नगर, अब श्रेष्ठ कर्म गर हैन, अन्तिम समय हो यो। अरू बाबाको यादबाट चुक्तो गर, अब विकर्महरूको खातालाई क्यान्सल गर, सुकर्मको खातालाई ओपन गर अब हैन। अरू हजुर घर जान सकिन्न, आत्मामा धेरै दागहरू लागेको छ हैन। त्यो दागलाई मेटाउनलाई मलाई याद गर र पवित्र बन, बल्ल तिमी उडेर घर जान सक्छौ। बाबाले धारणाको लागि मुख्य सार दिनुभएको छ आज। पहिला नम्बर, पुरुषार्थ गरेर सम्पूर्ण गुणवान बन। पुरुषार्थ गरेर सम्पूर्ण गुणवान बन। कर्म जुनसुकै भए पनि, कर्म जुनसुकै भए पनि बाबाको यादमा रहेर गर। बाबाको यादमा रहेर गर, कुनै पनि विकर्म अब होइन।
कुनै पनि विकर्म गर्न हुँदैन। आज बाबाले भन्नुभयो नि सिकर्मे डकर्मे हैन, जे तिम्रो आफ्नो कार्य धन्दा जे छ त्यो गर, तर मेरो यादमा गर, कुनै पनि विकर्म अब गर्न हुँदैन। दोस्रो, यो पुरानो कपडा कस्तो अवस्थामा छ? शरीर पनि त्यस्तै छ कमजोर, आत्मा पनि कमजोर छ अहिले हैन। यो पुरानो कपडा अर्थात् शरीर जीर्ण छ, जीर्ण छ, यसबाट ममत्व निकालिदेऊ। जीर्ण भनेको एकदमै थोत्रो के, फाट्ने लागेको बेला, कमजोर। त बाबा भन्नुहुन्छ यसबाट ममत्व निकालिदेऊ। अब केही कामको छैन यो शरीर, यो मिट्टीमा मिल्ने शरीर। योबाट मोह आसक्ति छ, जो देहको अहंकार घमण्ड छ। कसलाई सुन्दरताको घमण्ड होला हैन, शरीरको अभिमान छ, यसलाई निकालिदेऊ। आत्मालाई सत्व प्रधान बनाउने पूरा पूरा पुरुषार्थ गर। आत्मालाई सत्व प्रधान बनाउने पूरा पूरा पुरुषार्थ गर। आत्मालाई सत्व प्रधान बनाउने पूरा पूरा पुरुषार्थ गर। वरदान छ आजको ईश्वरीय वरदान, भनाई र गराई। भनाई र गराई दुवैलाई समान बनाएर, दुवैलाई समान बनाएर क्वालिटीको सेवा गर्ने। भनाई र गराई दुवैलाई समान बनाएर क्वालिटीको सेवा गर्ने सच्चा सेवाधारी भव। के दिनु बाबाले वरदान? भनाई र गराई दुवैलाई समान बनाएर के गर्ने? क्वालिटीको सेवा गर्ने सच्चा सेवाधारी भव हैन। भनाई र गराईमा के हुनु पर्यो? एकैनासी हुनु पर्यो हैन। भनाई एकातिर छ, गराई अर्कोतिर छ भने हामी क्वालिटीवाला भएनौँ। दुईटैलाई जो भन्छौँ त्यो गर्छौँ हामी प्र्याक्टिकलमा, बल्ल यो समान भएपछि तिमी क्वालिटीवाला आत्मा हुन्छौ। क्वालिटीयुक्त तिमीले सेवा गर्न सक्छौ, बल्ल तिमी सच्चा सच्चा सेवाधारी बन्छौ। यस्तो सेवा गर्नेवाला सच्चा सेवाधारी भव भनेर बाबाले वरदान दिनुभयो। स्पष्टीकरण, सदा ध्यान रहोस्, सदा ध्यान रहोस्, पहिला गर्नु छ अनि भन्नु छ। सदा ध्यान रहोस्, पहिला गर्नु छ अनि भन्नु छ। भन्न सजिलो हुन्छ, हुन्छ हुन्छ कि हुन्न? कसलाई त बोल्न पनि गाह्रो छ, भन्नै गाह्रो छ हैन। भन्न त फेरि पनि सजिलो छ नि, भन्न त सजिलो हुन्छ, गर्नमा मेहनत हुन्छ, गर्नमा मेहनत हुन्छ। मेहनतको फल मिठो हुन्छ, मेहनतको फल मिठो हुन्छ। तर यदि अरूलाई भन्छौ, तर यदि अरूलाई भन्छौ, स्वयं गर्दैनौ भने के हुन्छ होला त्यहाँ? अरूलाई त भन्छौ, स्वयं गर्दैनौ भने के हुन्छ होला? भन्नु। अरूलाई त भन्छौ तर स्वयं गर्दैनौ भने अरूलाई लाग्दैन, तीर लाग्दैन। अरू के हुन्छ होला? अरू बुझेन? समान हुँदैन। स्वयं गर्दैनौ भने सर्भिसको साथसाथै डिससर्भिस पनि प्रत्यक्ष हुन्छ। स्वयं गर्दैनौ भने सर्भिसको साथसाथै डिससर्भिस पनि प्रत्यक्ष हुन्छ।
जसरी अमृतमा विषको एक थोपा पर्नाले के हुन्छ? के हुन्छ? एक थोपा पर्नाले पनि सारा अमृत विष बन्छ। सारा अमृत विष बन्छ। त्यस्तै जतिसुकै सेवा गर, तर एक सानो गल्तीले सेवालाई समाप्त गरिदिन्छ। तर एक सानो गल्तीले सेवालाई समाप्त गरिदिन्छ। त्यसैले पहिला आफूमाथि ध्यान देऊ। त्यसैले पहिला के गर दिलीप भाइ? के गर्ने? पहिला आफूमाथि ध्यान देऊ, तब भनिन्छ सच्चा सेवाधारी। तब भनिन्छ सच्चा सेवाधारी। फेरि एकपटक वरदान। भनाई र गराई दुवैलाई समान बनाएर क्वालिटीको सेवा गर्ने सच्चा सेवाधारी भव। सदा ध्यान रहोस्, पहिला गर्नु छ अनि भन्नु छ। भन्न सजिलो हुन्छ, गर्नमा मेहनत हुन्छ। मेहनतको फल मिठो हुन्छ। तर यदि अरूलाई भन्छौ स्वयं गर्दैनौ भने सर्भिसको साथसाथै डिससर्भिस पनि प्रत्यक्ष हुन्छ। जसरी अमृतमा विषको एक थोपा पर्नाले सारा अमृत विष बन्छ, त्यस्तै जतिसुकै सेवा गर, तर एक सानो गल्तीले सेवालाई समाप्त गरिदिन्छ। त्यसैले पहिला आफूमाथि ध्यान देऊ, तब भनिन्छ सच्चा सेवाधारी। स्लोगन। अनेकतामा एकता ल्याउनु। अनेकतामा एकता ल्याउनु, बिग्रेकालाई बनाउनु। अनेकतामा एकता ल्याउनु, बिग्रेकालाई बनाउनु, यो सबैभन्दा ठुलो विशेषता हो। यो सबैभन्दा ठुलो विशेषता हो। के हो ठुलो विशेषता हाम्रो? ब्राह्मण बच्चाहरूको विशेषता के हो? बहुत ठुलो विशेषता कला। त्यो के रहेछ? अनेकतामा एकता ल्याउनु, बिग्रेकालाई बनाउनु, यो नै सबभन्दा ठुलो विशेषता हो र सबभन्दा ठुलो सेवा पनि हो। यो छ मातेश्वरी जगदम्बा सरस्वतीजीको अनमोल महावाक्य। मुख्य पोइन्ट, चढ्ती कला र गिर्ती कलाको मुख्य जड के हो, यसको विस्तार। धेरै मनुष्यले प्रश्न सोध्ने गर्छन्, यति पुरुषार्थ गरेर जीवन मुक्ति पद पाउँछौ भने फेरि त्यहाँ के कारण पर्छ जसले गर्दा हामी तल गिर्छौँ? भन्न त हामीले भन्छौँ यो त हार जितको खेल हो। यसमा चढ्ती कला र उतर्ती कला हुनुमा पनि कुनै कारण अवस्थित छ, जुन कारणको आधारमा यो खेल चल्छ। जसरी पुरुषार्थद्वारा हामी चढिरहेका छौँ, त्यसै गरी अवश्य गिर्ने पनि कारण छ। तर यो कारण पनि कुनै ठुलो छैन, सानो भुल हुन्छ। के भुल होला त्यो? के भुल हो? कुन भुलको कारणले हामी गिर्यौँ त? के कुरा भुल्यौँ हामीले? सत्यदेखि धेरै टाढा भयौँ, परमात्मालाई भुल्यौँ, आफूलाई भुल्यौँ, हैन? आफ्नो दिव्य संस्कारलाई भुल्यौँ, हैन? सानो भुल हुन्छ। जसरी परमात्माले भन्नुहुन्छ मलाई याद गर्यो भने मैले तिमीलाई मुक्ति, जीवन मुक्ति पद दिन्छु, त्यसै गरी देह अभिमान भएपछि परमात्मालाई बिर्सिन्छौ र गिर्दै जान्छौ। फेरि वाम मार्गमा जान्छौ, त्यसपछि 5 विकारमा फस्नाले दुःख पाउँछौ। सानो भुल कहाँनिर हुन गए? आत्मालाई सम्झिनेको सट्टा देहलाई सम्झ्यौँ। देहभानमा आयो आत्मा। देहभानमा आएपछि परमात्मादेखि विमुख भयो, आफूदेखि पनि धेरै टाढा भयो र विषय विकारले हावी गर्यो, हैन? त्यसैको कारणले तिमी दुःखमा फस्यौ।
बाबा होइन मम्माले के भन्नुभयो, त्यसपछि 5 विकारमा फस्नाले दुःख पाउँछौ, त्यसैले यो भयो आफ्नो दोष न कि होइन आफ्नो दोष न कि यो रचयिताको दोष हो। जुन मानवले भन्छन् दुःख सुख परमात्माले दिनुहुन्छ, कर्म चाहिँ आफूले बिगार्ने, तर दोष कसलाई दिने? मान्छेको नियत हेर्नु त, ज्ञान नभएर कस्तो छ। कर्म आफूले बिगार्ने, दोष रचयितालाई दिने। दुःख र सुखको खेल बन्यो, हाम्रै कर्मको आधारले बनेको हो नि। बाबा होइन मम्माले के भन्नुभयो, जुन मनुष्यले भन्छन् दुःख सुख परमात्माले नै दिनुहुन्छ, यसो भन्नु बिल्कुलै गलत हो। बाबा सुखका रचयिता हुनुहुन्छ, न कि दुःखका रचयिता। बाँकी हामीले श्रेष्ठ कर्मद्वारा सुख पाउँछौँ र भ्रष्ट कर्मद्वारा दुःख भोग्छौँ। तर राम्रो कर्मको फल र नराम्रो कर्मको दण्ड परमात्माद्वारा अवश्य मिल्छ। तर यस्तो भनिँदैन सुख दुःख परमात्माले दिनुहुन्छ, होइन होइन आफ्नै कर्मको आधारले मान्छेलाई मिल्छ। परमात्मा त चढ्ती कलामा हाम्रो साथमा हुनुहुन्छ, तर गिराउने मायाले हो। सामान्य रीतिले पनि कसैले पनि साथ अथवा मद्दत लिन्छ भने त्यो सुखको लागि नै लिन्छ, तर दुःख पाउनको लागि कसैले कसैको साथ लिँदैन। बाँकी त जस्तो जस्तो कर्म त्यस्तै फलको रिजल्ट मिल्छ, होइन। आँप रोपेर केरा त फल्दैन नि, फल्छ? गहुँ रोपेर धान फल्छ? फल्दैन। जस्तो कर्मको बिउ रोप्यौँ, हामीले जो अहिले हामीलाई फर्केर आइरहेछ नि, जे हामीले पाएका छौँ, शरीर पायौँ होला, सम्बन्ध पायौँ, कुल घराना पायौँ, शिक्षा दीक्षा जे पनि पाएका छौँ, हामीले संसारमा जो प्राप्ति छ त्यो हामीले रोपेको पूर्वजन्मको कर्मको फल हो। कोही त यही जन्ममा पनि मिल्छ, कोही पूर्वजन्मको पनि लिएर आएका हुन्छौँ। त्यो दोष कसैको छैन। हामीले नै कर्म बिगारेका थियौँ कहीँ न कहीँ, कुनै न कुनै जन्ममा बिगारेका थियौँ भने त्यसको रिटर्न मिल्छ, सपारेका छौँ भने त्यो पनि कहीँ न कहीँ होइन हामीलाई मौकाको रूपमा मिल्छ। बाबा मम्माले के भन्नुभयो, जस्तो कर्म रोप्छौ त्यसको रिजल्ट फल तिमीले नै पाउँछौ। त्यसैले यस ड्रामामा दुःख सुखको खेल आफ्नै कर्म अनुसार बनेको हुन्छ। तर तुक्ष बुद्धि मनुष्यले के भन्छन्, भगवानले दिनुभयो, होइन भगवानले दिनुभयो भन्छन्। भगवानले अहिले दुःख दिएको हो र? मान्छेले आफ्नो कर्म बिगारे, त्यसैले होइन प्रकृतिमा ठोकियो, मान्छेको चित्कार पुकार, जीव जन्तुहरूको चित्कार पुकार, दुःखको वेदना प्रकृतिमा गयो, ब्रह्माण्डमा गयो। त्यसैको फल रिटर्न अहिले विभिन्न भाइरसको रूपमा मानव जातिले भोग्नु परिरहेको छ। यो कसले कसले कसको कर्मको फल हो? यो मान्छेले निरीह पशुहरूलाई, बिचारा जीव जन्तुहरूको बहुतै होइन दया करुणा नराखी हत्या गरे, हिंसा गरे, खाए, होइन मारे, गलत कर्म गरे। त्यसैको कारण अहिले करुणा, मान्छेको भित्र करुणा हराएको कारणले कोरोना भएर आइरहेको छ, फर्केको छ अहिले, होइन। यो मनुष्यले जान्दैनन्, दोष कसलाई दिन्छन्? भगवानले ल्याएको अरे कोरोना, थोरै भगवानले ल्याएको, त्यो प्रकृतिले दिएको आफ्नै कर्मको फल हो। अच्छा, ओम शान्ति। आजको मुख्य सार छ, मिठे बच्चे तिमीले रावणको मतमा बाबाको ग्लानी गर्यौ, त्यसैले विश्व कौडी तुल्य बन्यो। अब उहाँलाई पहिचान गरेर याद गर्यो भने धनवान बन्छौ। प्रश्न, सिडीको चित्रमा कुन चाहिँ अनौठो रहस्य समाहित छ? उत्तर, आधा कल्प हुन्छ भक्तिको डान्स, आधा कल्प हुन्छ ज्ञानको डान्स। भक्तिको डान्स हुँदा ज्ञानको हुँदैन, ज्ञानको डान्स हुँदा भक्तिको हुँदैन। आधा कल्प रावणको प्रारब्ध चल्छ र आधा कल्प तिमी बच्चाले प्रारब्ध भोग्छौ। यो गहन रहस्य सिडीको चित्रमा समाहित छ। ओम शान्ति।